Thank you.
उद्योग वाणिज्य महासङ्घको 54 वार्षिक साधारण सभा अन्तर्गत चाहिँ यो निर्वाचन हुन गइरहेको छ। यो निर्वाचनलाई एउटा स्वतन्त्र एउटा प्रजातान्त्रिक प्रणालीको रूपमा चाहिँ लिएको छ। सम्भवतः अब यो निर्वाचनको चाहिँ परिणाम पनि आज बेलुका रातिसम्म चाहिँ आउन सक्छ। यसलाई यति नै जानकारी।
इलेक्सन प्रजातान्त्रिक प्रणालीको इलेक्सन हो यो यो प्रजातान्त्रिक प्रणाली इलेक्सन डेमोक्रेटिक नर्म्समा बसेर इलेक्सन गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रिया अनुसारले मैले यसलाई लिएको छु र सहज र सरल तरिकाबाट इलेक्सन समाप्त हुन्छ भन्ने मलाई विश्वास छ यसको नोटिफिकेसन भोलिसम्म आउला भोलि बिहानसम्म आउँछ र अब साथीहरूले आफ्नो आफ्नो अमूल्य मत दिने क्रममा हुन्छ अमूल्य मतको चाहिँ झन्डै झन्डै बढीभन्दा बढी सङ्ख्यामा चाहिँ साथीहरूले मलाई दिने मलाई विश्वास छ मैले दिएको छु र मलाई लाग्छ म मेरो चिज सुनिश्चित छु प्रजातान्त्रिक चाहिँ हिसाबले हुन गइरहेको छ यो निर्वाचन सकिएपछि आज बेलुका निर्वाचन मतदान सकिएपछि वास्तवमा सबै निजी क्षेत्र एउटै नै हुन्छ यसमा पक्ष विपक्ष भन्ने चाहिँ हुँदैन यही कुराहरू चाहिँ यो आजको चाहिँ निर्वाचनको चाहिँ अवसरमा चाहिँ भन्न चाहन्छु चाहिँ कसैलाई छैन मैले केही म एसोसिएटको तर्फको चाहिँ मतदान गर्ने चाहिँ केही बेर पछि अहिलेको चुनावलाई चाहिँ यो एकदमै यो कोरोनाको कहरमा पनि यतिको चुनाव हुन्छ भने हामी सोचेको पनि थिएनौँ र अहिले चाहिँ एकदमै टफ कम्पिटिसन छ दुइटै समूहको जुन एउटा चन्द्र ढकालको समूह छ भने अर्को कृषक प्रधानको समूह छ दुइटै समूहमा चाहिँ एकदमै कम्पिटिसन छ त्यो दुइटै समूहमा कुनै पनि समूहमा नपरेको एउटा महिला म पनि परेँ म पनि एउटा उम्मेदवार छु लुम्बिनी प्रदेशको प्रतिनिधित्व गर्दै एउटा प्रदेशको केन्द्रीय सदस्यको उम्मेदवार दिएको छु मलाई आशा लाग्छ कि दुइटै समूहमा पुरुषहरू प्रतिस्पर्धा उठाए तापनि दुइटैले मलाई माया गरेर जुन एउटा कामको अनुभवलाई साचेर उद्योगी व्यवसाय हकहितमा काम गर्छ भने उहाँले मलाई सहयोग गर्नु छ मलाई भन्ने मलाई पूर्ण विश्वास पनि छ र अहिलेको चुनावले गर्दाखेरि जुन अहिले आर्थिक अहिले एकदमै तलमाथि भएको अवस्थामा यो नयाँ नेतृत्व जुन अहिले आउँछ हुन त अहिले शेखर गोल्छाजीको नेतृत्व नै हुन्छ त्यसमा पनि वरिष्ठ सदस्य जो कोही पनि आउनुहुन्छ उहाँले चाहिँ शेखर गोल्छाजीलाई चाहिँ एकदमै साथ दिनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ र जुन अहिले जुन हामी नयाँ नयाँ टिम जान्छौँ जितेर त्यसले पनि जुन राज्यलाई अहिले हुनुपर्ने जुन सङ्कटको बेलामा अर्थतन्त्रलाई मजबुत गर्नको लागि धेरै नै भूमिका खेल्छ जस्तो मलाई लाग्छ